छैटौँमा चाहिँ क्लेशयुक्त दृष्टि भने त्यो दृष्टि भने आँखाले हेर्ने दृष्टि भने त्यसले बुझ्ने होइन। यो चाहिँ क्लेशयुक्त मनद्वारा चाहिँ सोच्ने एउटा तरिका भनौँ त्यस्तो एउटाले बुझ्नुपर्छ। फिलोसफी डिफाइल भ्यू भनेर सिद्धान्त भनेर यसरी बुझ्नुपर्छ। त्यसमा चाहिँ हाम्रो मनमा एउटा चाहिँ के हुन्छ भन्दाखेरि हेर्ने तरिका भनौँ सोच्ने सिद्धान्त भनौँ त्यो एउटा राम्रो एउटा हुन्छ। त्यसले चाहिँ शुद्ध सम्यक सिद्धान्त भनेर बुझ्न सक्छौँ। अब त्यसमा अर्को एउटा के छ त भन्दाखेरि एउटा सिद्धान्त त्यसले चाहिँ आफ्नो मन पनि अशान्त बनाउने आफू र अरू सबैको मन अशान्त बनाउने त्यस्तो एउटा अनि दृष्टि भनौँ भ्यू फिलोसफी भनौँ सिद्धान्त एउटा हुन्छ। हो त्यो चाहिँ यहाँ क्लेशयुक्त दृष्टि भनेर यो चाहिँ बुझ्नुपर्छ। सामान्य जुन क्लेशयुक्त दृष्टि भने त्यसले चाहिँ लगभग 300 भन्दा बढी जस्तो छ। अब त्यसमध्ये अहिले यहाँ चाहिँ सामान्य धेरै भए पनि मुख्य सत्काय भनेर सत्काय दृष्टि मुख्य चाहिँ सत्काय दृष्टि हो भनेर जिग्दा भनेर यसरी भनिन्छ। अब त्यसमा चाहिँ अलि बुझ्न सहज नभएको कारणले सजिलो नभएको कारणले त्यसको परिभाषा र त्यसको लक्षण गरेर दुईद्वारा चाहिँ यहाँ व्याख्या गरेको छ। अब त्यसमा पहिला सत्काय दृष्टिको परिभाषा भने त्यसमा नाशवान भनेर जुन एक क्षणमै अनि के भन्छ अब नाश हुने भनौँ चेन्ज हुँदै जाने जुन हाम्रो शरीर जुन छ हो त्यसले बुझ्नुपर्छ। नशवान सङ्ग्रहित स्कन्दलय भनेर इम्पर्मानेन्ट कलेक्ट गरेको जुन हाम्रो शरीर जुन छ हो त्यो शरीर आफ्नो आलम्बनमा राखेर त्यसले चाहिँ अनि म भने एउटा सोच हुन्छ नि त त्यस्तो म भने चाहिँ स्वतन्त्र रूपले छ भने एउटा अनि सिद्धान्त भनौँ विचार भनौँ त्यो एउटा र त्यसै गरी मेरो भन्ने एउटा अनि दृष्टिले अनि त्यो पनि स्वतन्त्र रूपले छ भनेर त्यस्तो अनि विचार त्यस्तो दृष्टिले चाहिँ हेरिनाले यसो भनिएको हो भनेर जुन सत्काय दृष्टि भने चाहिँ यसरी बुझ्नुपर्छ। म शरीरद्वारा राखेको म भनेर सोच्दाखेरि त्यो स्वतन्त्र रूपले छ भने एउटा हेर्ने अनि मेरो भनेर त्यसरी आउँदाखेरि त्यो पनि स्वतन्त्र रूपले छ भने एउटा हेर्ने जुन दृष्टि जुन छ भ्यू जुन छ हो त्यसले चाहिँ सत्काय दृष्टि भनेर बुझ्नुपर्छ। सत्कायको दृष्टिको अर्थ भनेर त्यसको अर्थ अघिको चाहिँ परिभाषा अहिले चाहिँ अर्थ मिनिङ के हो त भन्दाखेरि यहाँ असाधारणतः स्वसन्ततिको म र ममता भनेर म र मेरो भने त्यो दुई हो है। म र मेरो मध्ये कुनै एक विषयको आलम्बन गरी भनेर सत्काय दृष्टि भने त्यसमा चाहिँ दुई आलम्बन एउटा हुन्छ त्यसको आलम्बन अब्जेक्ट भने त्यो एउटा हुन्छ र त्यसको एउटा आकार भनौँ नम्बा भनेर दुई हुन्छ। त्यसमा पहिला मिक्पा भनेर जुन आलम्बन जुन छ त्यो चाहिँ के हो त म र मेरो भने त्यो दुई चाहिँ हुन्छ म र मेरो भनेर त्यसको कारणले यहाँ म र ममता भनेर म र मेरो मध्ये कुनै एक विषय आलम्बन भनेर त्यो भयो आलम्बन चाहिँ। अब त्यसपछि अनि नाम्पा भनेर जुन आकार भनौँ त्यसले चाहिँ एपियरेन्स गर्ने रिकग्नाइज गर्ने एउटा हुन्छ। किन भन्दाखेरि यो सत्काय दृष्टि भने स्वयं एउटा चैत्य भएको कारणले एउटा मेन्टल फ्याक्टर भएको कारणले त्यो के हो त विद्य र अनि स्पष्ट भने त्यो त्यसको कारणले गर्दाखेरि त्यसमा एउटा आभास आकारको एउटा आभास आउनुपर्छ। त्यो आभास चाहिँ अनि यो आभास एउटा आउनुपर्ने त्यसको कारणले यहाँ आलम्बन र आभास गरी त्यो आभास के हो त स्वतन्त्र सिद्ध गरिने भने त्यो स्वतन्त्र अरूलाई भर नपरेर स्वतन्त्र रूपले अनि छ भनेर त्यस्तो ग्रहण गर्ने सिद्ध गर्ने हो। त्यो ग्रहण गर्ने क्लेशयुक्त चैतसिक प्रज्ञा भने त्यो सत्काय दृष्टि भने चाहिँ शरब प्रज्ञा हो। त्यसले एउटा खोज तलास जस्तो गर्न त गइरहेको छ तर पनि त्यो चाहिँ के हो त
क्लेश अनि भएको कारणले त्यो प्रज्ञा चाहिँ क्लेश भएको कारणले यो क्लेश युक्त भनेर यसरी भन्नुपर्छ। त्यसको कारणले गर्दाखेरि जुन अघि सत्कय दृष्टिको अनि आलम्बन चाहिँ के हो त म र मेरो भने त्यो चाहिँ छ सत्यमा म मेरो भने त्यो छ। तर पनि त्यसले ग्रहण गर्ने बेलामा रिकग्नाइज गर्ने बेलामा चाहिँ अनि के गर्छ त म र मेरो भने त्यो चाहिँ स्वतन्त्र रूपले छ भनेर त्यो ग्रहण गर्छ भन्दाखेरि त्यो के भयो त मिथ्या भयो, त्यो चाहिँ अनि गलत भयो सोच चाहिँ। त्यसको कारणले अनि अरूमा के अरे घरि स्वतन्त्र सिद्ध ग्रहण गर्ने क्लेशयुक्त चैतसिक प्रज्ञा हो भनेर यहाँ चाहिँ चिन्ह लगाउँ। अब यसको प्रकार उदाहरणमा चाहिँ सत्काय दृष्टिको उदाहरणमा अरूले आफूलाई हानि या फाइदा पुर्याएको अवस्थामा, त्यस्तो सिचुएसनमा अरूले आफूलाई फाइदा पुर्याएको या अरूले आफूलाई नोक्सान बेफाइदा हानि हार्म गरेको त्यस्तो सिचुएसनमा चाहिँ अन्तर हृदयदेखि भनेर मनभित्रदेखि भनेको है, मनभित्रदेखि नै अरूमा निर्भर नभई म भन्ने एउटा बेग्लै एउटा अरूलाई भर परेर म भने त्यस्तो सोच नभएर म भने चाहिँ अरू कसैले पनि भर नपरेर एकदमै स्वतन्त्र रूपले भनौँ एउटा बेग्लै एउटा डल्लो जस्तो एउटा त्यस्तो छ भने एउटा स्पष्ट हुने त्यस्तो ज्ञान चाहिँ त्यसको उदाहरण हो है। यो अहिले सत्काय दृष्टि भने त्यसको उदाहरण जिक्दा भने अब त्यसको कति प्रकार छ भने एक म ग्रहण गर्ने सत्काय दृष्टि र दोस्रो चाहिँ मेरो भनेर ग्रहण गर्ने सत्काय दृष्टि। यी दुई सत्काय दृष्टिमध्ये पहिलो आफ्नो सन्तति भन्दाखेरि आफ्नो मन है, आफ्नो सन्ततिको मलाई आलम्बन गरी स्वतन्त्र ग्रहण गर्ने सत्काय दृष्टि, दोस्रो आफ्नो सन्ततिको स्कन्द यानि शरीर ममतालाई आलम्बन गरी स्वतन्त्र ग्रहण गर्ने सत्काय दृष्टि हो। अब त्यसको प्रक्रिया त्यसको काम चाहिँ दोषहरूको पूर्वाधार भन्दाखेरि बेस भनेको है, दोषहरूको पूर्व आधार र संसारिक मूल जडको कार्य गर्दछ भनेर संसारको जड मूल त्यस्तो काम चाहिँ सत्काय दृष्टिले गर्छ। अहिले यहाँ जुन क्लेशयुक्त दृष्टिको अर्थमा चाहिँ असाधारणतः स्वसन्ततिको म र ममत्व मध्ये कुनै एक विषयको आलम्बन गरी स्वतन्त्र सिद्ध ग्रहण गर्ने क्लेशयुक्त चित्त चैतसिक प्रज्ञा भनेर त्यसमा चाहिँ एउटा अघि मुख्य जुन सत्काय भने आउँछ त्यो सत्काय भने त्यो र सत्कायको त्यसमा चाहिँ स्वतन्त्र सिद्ध ग्रहण भने त्यो शब्द आउँदाखेरि त्यो शब्द चाहिँ बौद्धको जुन चारै अनि सिद्धान्त भनौँ त्यसमा चाहिँ शब्द चाहिँ चारै सिद्धान्तवादहरूले चाहिँ त्यो शब्द चाहिँ आउँछ। तर त्यो शब्दको व्याख्यामा आउँदाखेरि अनि सिद्धान्त आफ्नो आफ्नो जुन व्याख्याहरू हुन्छ। त्यसको कारणले यहाँ अघि प्रासङ्गिक परम्परामा भन्ने जुन प्रासङ्गिक मत भनेर त्यो नआउन्जेलसम्म अनि सत्काय भने चाहिँ चारै जुन सिद्धान्त जुन छ उहाँहरू सबैले व्याख्या त्यसमा आउँछ र प्रासङ्गिक भनेर आउँदाखेरि अब भिन्न एउटा बेग्लै एउटा यसरी आउँछ। जुन छैटौँ यो मौचिङ्गी तावा भने जुन क्लेशयुक्त दृष्टि भने त्यसको व्याख्या गर्दाखेरि यहाँहरू अहिले यहाँ व्याख्या गरे तापनि यहाँहरू अहिले नौलो भएको कारणले नयाँ भएको कारणले प्रथम पहिलो बार भएको कारणले गर्दाखेरि अलि अनि बुझ्न अलिक गाह्रो हुन्छ। तर पनि गाह्रो छ भनेर यतिकै छडिदियो भनेदेखि फेरि कहिले पनि बुझ्न सक्दैन। त्यसको कारणले एकपटक दुईपटक त्यसरी बारम्बार अनि पढेर अध्ययन गरेर विचार गरेर त्यस्तो गऱ्यो भनेदेखि अनि पछि बुझ्न सक्ने त्यस्तो हुन्छ। र अहिले 6 मूल क्लेशमध्ये चाहिँ सबभन्दा महत्त्वपूर्ण भनौँ त्यो एउटा चाहिँ पाँचौँ र छैटौँ र गाँबा ठुक्बा शिव द ठुक्बा चौथो र अनि छैठौँ त्यो दुई चाहिँ एकदमै
महत्त्वपूर्ण हो ती नाउने क्याङ त्यो मध्ये पनि छैठौं जुन अहिले क्लेशयुक्त दृष्टि भने त्यो चाहिँ एकदमै अनि महत्त्वपूर्ण हो त्यसमा चाहिँ जुन स्वतन्त्र रूपले सिद्ध छैन भने त्यसको विषयमा चाहिँ हामीले अध्ययन पढाइ गरेन भने त्यो चाहिँ अलि गाह्रो हुन्छ त्यसको कारणले यो पढाइ चाहिँ गर्नुपर्छ तर यो चाहिँ अहिले अनि त्यो नभनेर पछि अब भविष्यमा हाम्रो अर्को वर्षमा भनौँ त्यसमा महायान मधुसूदनको जुन हामी कार्यक्रम राख्छ हो त्यस बेला चाहिँ अनि बृहत रूपले अनि नैरत्मा र धर्म नैरत्मा छुगितामे हो तिनीहरूको विषयमा चाहिँ व्याख्या गरिनेछ हो त्यो बेला चाहिँ अनि क्लियर हुन्छ यसमा चाहिँ अहिले सत्कय दृष्टि भनेर जुन जिक्दा भने सत्कय दृष्टिको व्याख्या जुन प्रासङ्गिक मत भनेर थिङ्क्युवा त्यो बाहेक जुन निम्नहरूले जति व्याख्या गरे तापनि त्यसको परिचय भनौँ त्यसको व्याख्या एकदमै स्पष्ट रूपले हुने भने चाहिँ छैन त्यसको कारणले अब त्यसको एकदमै उत्कृष्ट अनि व्याख्या भनौँ डिटेलमा एकदमै क्लियर अनि व्याख्या भने चाहिँ प्रासङ्गिक मत त्यो सिद्धान्तभित्र चाहिँ आउँछ त्यसको कारणले त्यो थाहा हुनको लागि चाहिँ यहाँ प्रासङ्गिक परम्परा भनेर मैले यसरी लेखेको छ अब यसमा चाहिँ प्रासङ्गिक परम्परामा संसारको वास्तविक मूल जरो धर्म आत्मग्रह हो भनेर यसरी भन्नुभएको छ त्यसमा चाहिँ सत्कय भने त्यो चाहिँ मात्र नभएर अनि संसारको जरो भनौँ रुट भनौँ संसारमा जन्म लिने भनौँ संसारको जरो मूलमा चाहिँ अनि यो अहिले सत्कय अनि दृष्टि भने त्यो मात्र नभएर जुन अहिले क्लेशयुक्त अनि दृष्टि भने त्यसमा चाहिँ सत्कय दृष्टि मात्र नभएर अन्य अनि मिथ्या दृष्टि भनौँ त्यस्तो दृष्टिहरू पनि हुन्छ त्यसको कारणले त्योहरू एकदमै अनि राम्रोसँग अनि बुझ्नको लागि ज्ञात हुनको लागि चाहिँ अनि छुगिताङजी भनेर जुन अहिले यो धर्म आत्मग्रह भने त्यसको विषयमा चाहिँ राम्ररी बुझ्नुपर्छ त्यसको कारणले यहाँ मूल झरो धर्म आत्मग्रह भनेर यसरी लेखिएको छ हो यो अनि अहिले व्याख्या नगरेर त्यसको विषयमा डिटेल रूपमा चाहिँ बृहत रूपले भविष्यमा जुन महायान मधुसूदनको विषयमा आउँदाखेरि अनि त्यसको विषयमा बृहत रूपले गम्भीर रूपले व्याख्या गरिनेछ छ मूल क्लेशको विषयमा राम्ररीसँग हामीले पढ्यो भनेदेखि अनि जुन अहिले 20 उपक्लेश भन्छ 20 प्रोक्सिमेट डिस्टर्बेन्स भने त्यसको विषयमा चाहिँ हामीले सहज रूपले सजिलो रूपले बुझ्न सक्छ अब चाहिँ यहाँबाट जान्छु 20 उपक्लेश भनेर पाँचौँ भाग 20 उपक्लेश बुद्धि सङ्ग्रह दर्पणमा भनेर टेक्स्टमा यहाँहरूले त्यो अङ्क नम्बर लेख्दै गर्नु क्रोध एक क्रोध दुईमा उपनाह तेस्रोमा म्रच्छा चौथोमा प्रसाद पाँचौँमा ईर्ष्या छैठौँमा मत्सर्य सातौँमा माया आठौँमा साठय नवौँमा मद अनि दसौँमा विहिंसा एघारौँमा अलज्जा बाह्रौँमा अनपत्र पय तेह्रौँमा सतयान चौधौँमा औद्धत्य पाँचौँमा श्रद्धा होइन अगाडि लेख्नुपर्छ अश्रद्धा सोह्रौँमा कौशिदी सत्रौँमा प्रमाद अठारौँमा मुसित उन्नाइसमा असम्प्रजन्य र 20औँमा विक्षेप गरी 20 उपक्लेशले मूल क्लेशहरू अभिवृद्धिमा सहयोग गर्नाले उपक्लेश भनिए माथि उल्लेख 20 उपक्लेशहरू भनेको है अब उपक्लेशको यो अर्थ भनौँ त्यो छोटकरीमा माथि उल्लेख 20 उपक्लेशहरू आफ्नो समक्षी भनेर जुन अघि छ मूल क्लेश जुन गयो नि त्यो 6 मूल क्लेशको समक्षी मूल क्लेशको समापी त्यसको नजिक समापी भन्दाखेरि त्यसको नजिक रही चित्तलाई क्लेशयुक्त गराउनाले उपक्लेश भनेको हो भनेर उपक्लेश भनेर उप भन्दाखेरि त्यसको नजिकमा बस्ने के को नजिकमा भन्दाखेरि 6 मूल क्लेशको नजिकमा बसेर
त्यसले क्लेश अनि युक्त गराउने काम गरेको कारणले अनि त्यो जुन यो विष लाई चाहिँ उपक्लेश भनेर यसरी नामकरण गरेको हो। अब 20 उपक्लेश मध्ये प्रथम एकमा चाहिँ क्रोधको अर्थ भनेर फ्युरियस भन्छ। त्यसको अर्थ असाधारणतः अनि प्रतिघात बढेर भनेर, प्रतिघात जुन अघि छ मूल क्लेशमा छ हो त्यो चाहिँ एकदमै बढेर अनि प्रत्यक्ष हानि पुर्याउने, प्रत्यक्ष हार्म गर्ने गर्न चाहने दृष्टि चैतलाई अनि क्रोध भनेर भनिन्छ। त्यसमा कति प्रकार छ भने प्रतिघात चाहिँ यसको पनि 9 प्रकार छन् भनेर। अघि जुन 6 मूल क्लेशमा प्रतिघातमा चाहिँ 9 प्रकारको प्रतिघात भन्नुभयो, त्यही जसो गरेर यहाँ क्रोधमा पनि 9 प्रकारको छ। क्रोधको प्रक्रिया चाहिँ प्रत्यक्ष हानि गर्ने र हानि पुर्याउन सहयोग गर्छ। यहाँको अनि क्रोध र माथि जुन 6 मूल क्लेशभित्र भएको प्रतिघात बीचको अन्तर, त्यसको डिफ्रेन्ट भिन्न के छ भने प्रतिघात यानि 6 मूल क्लेशभित्र भएको एङ्गर भनेको चाहिँ प्रतिघात उत्पन्न हुने विषयवस्तु नजिक भए नभए पनि मनमा ती विषयवस्तु आउने बित्तिकै आगो चाहिँ जलाएर क्रोधित गराउँछ। र दोस्रो क्रोध भन्ने जलिरहेको आगोमा मट्टीतेल जुन ओइल, मट्टीतेल अनि छर्गन्ध अथवा मट्टीतेल हालेर तेज रूपले अनि भलेको प्रतिघात तीव्र गतिले प्रत्यक्ष हानि पुर्याउन चाहिने अति दुष्ट मन हो। बोधिचार्य अवतारको व्याख्यामा दुष्ट चित्तको अवस्था नै दोष होइन, यो द्वेष हो, यो ओकर होइन एकर हो, द्वेष हो। त्यसको प्रभावमा पर्नु भनेको क्रोध हो, जसले गर्दा लट्ठी आदि लिनेतिर लाग्दछ भनिए जस्तै हो भनेर। जुन 6 मूल क्लेशमा भएको प्रतिघात भने चाहिँ शत्रुप्रति अनि मन त्यो भएको के अरे एङ्गर भएको त्यो हो। अनि अहिले यहाँ 20 उपक्लेशमा भएको क्रोध भने चाहिँ त्यो प्रतिघात रिस चाहिँ जन बढ्दै गएर अनि प्रत्यक्ष अनि अरूले चाहिँ हानि पुर्याउनको लागि, हार्म गर्नको लागि लट्ठीहरू के लिएर जुन त्यो गर्छ नि त हो, त्यो गराउने जुन चैतसिक जुन मेन्टल फ्याक्टर जुन छ हो त्यसले चाहिँ अनि क्रोध भनेर यसरी बुझ्नुपर्छ। दोस्रो उपनाहको अर्थ भनेर एन्मिटीको अनि अर्थ खुन्जिन भने त्यसमा असाधारणतः विगतमा यानि पास्ट टाइममा भनेको है, विगतमा फलानाले यस्तो हानि गर्यो भन्ने नबिर्सिकन अनि बलिष्ठ ग्रहण गर्ने भनेर मनमा एकदमै साह्रो तरिकाले समातेर बस्ने हो, त्यो चैत हो। यसको शाब्दिक अर्थ ईर्षको बलियो भने ईर्ष्या है, ईर्ष्याको बलियो पकड हुनाले उपनाह भनिएको हो। प्रकार आफू र आफ्नो पक्षप्रतिको हानि नबिर्सी ग्रहण गर्ने उपनाह गरी 2 प्रकार छन्। क्रिया आफ्नो क्षतिलाई सहन नसकेर बदला लिने कार्य गर्दछ। तेस्रो म्रक्षको अर्थ भनेर जुन कन्सिल भन्छ, लुकाउने, आफ्नो गल्तीहरू के छ भने त्यो चाहिँ लुकाएर राख्ने हो। त्यसको अर्थ चाहिँ असाधारणतः आफ्नो हितका लागि अरूले दोषलाई प्रकाशमा ल्याउँदा भनेर, अरूले आफूलाई माया दया आफ्नो फाइदा हुनको लागि आफ्नो दोषहरू मिस्टेकहरू यसो छ भनेर निकाल्दाखेरि चाहिँ गल्ती छिपाउन चाहिने चैत भनेर हो, त्यसले चाहिँ कन्सिल भनेर म्रक्ष भनेर यसरी भनिन्छ। प्रकारमा स्वभावका आधारमा केही गल्ती छिपाउने भनेर, केही मिस्टेकहरू अनि छिपाएर राख्ने। सबै गल्ती छिपाउने भनेर जे गल्तीहरू छ मिस्टेकहरू छ त्यो सबै लुकाएर राख्ने, त्यो गरेर 2 स्वभावद्वारा चाहिँ 2 प्रकारका रहेछ। कालको आधारमा भनेर समयमा चाहिँ केही क्षण लुकाउने भनेर 1 हप्ता जति 2 हप्ता जति लुकाएर राख्ने।
फेरि सदा लुकाउने गरी भनेर मरुन्जेलसम्म चाहिँ कसैले पनि नभनेर आफ्नो गल्ती चाहिँ मनमै राखेर छिपाएर राख्ने हुन्छ नि त, हो त्यो गरेर दुई प्रकारमा विभाजित छन्। प्रक्रिया प्रत्यक्ष पश्चातो यानि रिग्रेट गराउने र अप्रत्यक्ष रूपले मनमा अशान्त सिर्जना गर्दछ। चौथोमा चाहिँ प्रदश सानो प्रदशको अर्थ भनेर स्पाइट भन्ने त्यो हो। अनि त्यसको अर्थमा असाधारणतः आफूलाई अन्य व्यक्तिले फाइदा पुर्याउने सोचले आफ्नो गलत कार्यको खुलासा गर्दा क्रोध तथा प्रतिकार गरी अन्तर्हृदयदेखि भनेर मनभित्रैदेखि नै अनि खुसी नभएर कठोर तुच्छ वचन भन्दाखेरि हार्श वर्ड हो त्यस्तो बोल्न अनि लगाउने भनौँ त्यस्तो अनि चैता हो त्यसले चाहिँ अनि प्रदश भनेर भनिन्छ, स्पाइट भनेर भनिन्छ। अब त्यसको अनि प्रकारमा सो विषयमा आफूभन्दा ठुला साना र समान स्तरको व्यक्तिलाई गरिने तीन प्रकारका अनि प्रदश भनेर स्पाइट हुन्छन्। त्यसको प्रक्रिया वचनको पाप सञ्चय यानि कमाउने गर्नका साथै आफू र अन्य व्यक्तिको मन शान्त रहन नदिने कार्य गर्दछ। पाँचौँ ईर्ष्याको अर्थ भनेर जेलिसको अर्थ असाधारणतः अरूको सम्पन्नतालाई भनेर अरूको सम्पत्ति त्यसै गरी नाम पद त्यस्तो गुण त्यस्तो हुन्छ हो त्यस्तोलाई देख्न नचाहेर अन्तर्हृदयदेखि अन्तर्मनदेखि नै जलन पैदा हुने जेलस पैदा हुने एक प्रकारको प्रक्रियात्मक चैत। यसको शाब्दिक अर्थ चित्त आशंकाद्वारा डह गर्ने ईर्ष्यालु सोच हुनाले ईर्ष्या भनिएको हो। प्रकार आफू समानको सम्पन्नताप्रति लाग्ने ईर्ष्या र आफूभन्दा अधिकको सम्पन्नता यानि कि गुणलाई देखेर लाग्ने ईर्ष्या। प्रक्रिया त्यसको काम चाहिँ अन्य व्यक्ति सम्पन्नता राम्रो देख्दा प्रत्यक्ष मन अशान्त हुने र आफ्नो सम्पन्नतामा रस अनि पुर्याउने, रस भन्दाखेरि आफ्नो धन सम्पत्ति नाम पदहरू चाहिँ रिड्युस गर्ने हो त्यस्तो कार्य चाहिँ गर्छ। छैटौँ मात्सर्य भनेर सेर्न स्टिङ्गिनेस भने त्यो हो। त्यसको अर्थमा असाधारणतः लाभ सत्कार भनेर फाइदा र त्यसै गरी रेस्पेक्ट आदि कुनै एक प्रति मोहित एट्याच भएर राग भएर सो त्याग्नको साटो ग्रहण गर्न चाहिने प्रक्रियात्मक चैत हो। प्रकार केही क्षण नत्याग्ने कन्जुस, जस्तो कि केही सामानहरू आफ्नो मनपर्ने सामानहरू छ भने म केही समयको लागि म दिँदैन भने त्यस्तो सोच र कन्जुस। र सधैँभर नत्यागिने कन्जुस, यो त म कहिले पनि दिँदैन भनेर म आफैले सम्हालेर बस्छु भन्ने एउटा कन्जुस हुन्छ है, त्यो दुई प्रकारको कन्जुस छ। प्रक्रिया काम चाहिँ सर सामग्री दौलत आदि कम हुनु नदिए रिड्युस हुन नदिएर त्यसलाई महत्त्वपूर्ण ठानेर त्यसलाई इम्पोर्टेन्ट मानेर चाहिँ अनि सम्हालेर राख्ने हो त्यो चाहिँ अनि स्टिङ्गिनेस कन्जुस भनौँ त्यसको कार्य हो। सातौँ माया भने त्यो हो, छल कपट भनौँ डिसिड भन्छ। त्यसको अर्थमा असाधारणतः लाभ सत्कार आदि कुनै एक प्रति मोहित भएर एट्याच भएर अरूलाई झुक्याउने अथवा अरूलाई ठग्ने त्यस्तो आशयले त्यस्तो मोटिभले त्यस्तो सोचले आफ्नो ज्ञान आफूले ज्ञान नभए पनि ज्ञान भए जस्तै देखावटी गर्ने प्रक्रियात्मक चैता मेन्टललाई चाहिँ माया डिसिड भनेर भनिन्छ। प्रकार लाभप्रति आकर्षित राग र सत्कारप्रति आकर्षित भनेर दुई। त्यसको काम चाहिँ मिथ्या जीवन जिउने आधार र झुटो पाप उत्पन्न गराउँछ। आठौँमा साठाएको अर्थ डिसअनेस्टी भनेर असाधारणतः लाभ सत्कार मध्ये कुनै प्रति एक प्रति आकर्षित
एट्र्याक्टिभ भएर अरूलाई झुक्याउने, अरूलाई ठग्ने आशयले, सोचले, मोटिभले आफूलाई फाइदा होइन, आफूलाई दोष हो। यो फाइदा भने चाहिँ मिस्टेक भएछ। आफूलाई दोष भए पनि नभए जस्तो देखाउन चाहने प्रक्रियात्मक चैता भनेर। अघि माथिको चाहिँ के हो त, आफूलाई अनि ज्ञान गुण नभए पनि भएको जस्तो देखाउने। अहिले यहाँ चाहिँ आफूले दोष भए पनि अनि मिस्टेकहरू कि भए तापनि नभएको जस्तो गरेर देखाउन चाहने प्रक्रियात्मक चैता। प्रकार चाहिँ लाभप्रति आकर्षित साठय र सत्कारप्रति आकर्षित साठय। प्रक्रिया त्यसको काम चाहिँ उपदेश प्राप्तिको बाधा र झुटो पाप कमाउँछ। त्यो चाहिँ मदको अर्थ, बोस्टको अनि अर्थ त्यो चाहिँ एउटा के भन्छ अहङ्कार, घमण्ड, त्यो भित्र पनि पर्छ। असाधारणतः यस जीवनको आफ्नो सम्पन्नताप्रति प्रसन्न हुँदा अहमता अथवा घमण्ड, गौरव बढाउने प्रक्रियात्मक अनि चैता। त्यसको प्रकार गोत्रको मत भनेर, म चाहिँ राजाको अनि उसमा कास्टमा जन्म लिएको भनेर राजाको एउटा पुत्र हो भने त्यस्तो घमण्ड भनौँ, बोस्ट त्यस्तो हुने। दोस्रोमा शारीरिक मत भनेर, मेरो जुन अनुहार अनि राम्रो छ त्यस्तो गरेर चाहिँ फेरि घमण्ड जस्तो हुने। श्रवण मत भनेर, धेरै पढाइ गरेको कारणले अनि त्यहाँबाट पनि एउटा घमण्ड हुने त्यस्तो हुन्छ हो, त्यो एउटा। जवानीको मत भनेर, अहिले म बुढाबुढी होइन, म अहिले जवानै छु भनेर त्यस्तो एउटा अनि घमण्ड हुने। भाग्यप्रतिको मत भनेर त्यो एउटा। अनि त्यसको काम चाहिँ प्रक्रियामा चाहिँ क्लेश उत्पत्तिको आधार, यानि क्लेश उत्पन्न हुने बेस गर्छ र उच्च विद्या प्राप्तको बाधा भने उच्च विद्या, हाई लेभलको जुन एजुकेसनहरू हुन्छन् त्यो पाउनको लागि फेरि त्यसले चाहिँ बाधा पुर्याउँछ। 10औँमा चाहिँ विहिंसा भनेर, जुन अस्ति हामी 11औँ कुशलमा चाहिँ नम्बर मिसेवा भने अहिंसा भने जुन माया करुणा त्यसको विषयमा गयो। आज यहाँ 10औँमा चाहिँ नम्छे भनेर हार्मिङ विहिंसा भने त्यसको अर्थमा असाधारणतः प्रतिघातको, एङ्गरको अंश त्यसको भित्र पर्ने हुनका साथै अरूलाई कष्ट दिन चाहने प्रक्रियात्मक चैता हो। त्यसको प्रकारमा 1 आफूले गरिने हिंसा यानि हार्म, 2 अरूलाई गर्न लगाइने हिंसा, 3मा अरूले गरेको देख्दा या सुन्दा, अरूले नराम्रो काम हिंसा त्यस्तो गरेको देखेको या सुन्दाखेरि त्यसप्रति अनुमोदन गर्ने, त्यसमा रिजोइस हुने हिंसा। अनि त्यसको अब प्रक्रिया त्यसको काम चाहिँ के हो त भने सोपार भनेर आफू र अरू दुवैको सम्पन्नतालाई, गुणलाई हानि पुर्याउने र झगडा हुने कार्य गर्दछ। 11औँमा ल्याक अफ डिसेन्सी इन रिजन विथ वान सेल्फ भनेर वछमेबा अलज्जको अर्थ। त्यसमा असाधारणतः आफू तथा आफ्नो धर्मको कारणले अबद्ध भन्दाखेरि पाप ग्रहण नगर्ने प्रक्रियात्मक चैता। प्रकार आफ्नो कारण गरिने अलज्ज र आफ्नो धर्मको कारणले गरिने अलज्ज गरी 2 प्रकार। प्रक्रिया क्लेश उत्पन्न हुने र शील भ्रष्ट गराउने हेतु भन्न पुग्दछ। 12औँमा अनपात्रपायको अनि अर्थ भनेर ल्याक अफ डिसेन्सी इन रिजन विथ अदर्स भनेर असाधारणतः अन्य व्यक्ति तथा अन्य व्यक्तिले मान्ने धर्मका कारण गलत कार्य अपनाउँदा असहजता पैदा नहुने प्रक्रियात्मक चैता। प्रकार अरूको कारण गरिने अनि दुराचार र अरूको धर्मको कारण गरिने दुराचार भनेर 2। अब प्रक्रियामा चाहिँ अन्य व्यक्तिले अनि अनपात्रपाय श्रद्धा नगर्ने र अनि आफ्नो मन अशान्त र शील भ्रष्ट गराउने कार्य गर्दछ। 13औँमा चाहिँ सत्यानको अर्थ भनेर डलनेस भन्छ।
त्यसको अर्थमा असाधारणता डलनेस अथवा सत्काया भन्दाखेरि मन एकदमै साफा हुन नदिने हो, त्यसले चाहिँ बुझ्नुपर्छ। सत्यानको अर्थ असाधारणत जुनै ध्यान आलम्बनलाई जसरी ग्रहण गरे पनि तन र मन भारी फिलिङ हुने, भारी भई अकर्मण्य हुने प्रक्रियात्मक चैत अथवा आलसी जस्तो हुने त्यस्तो अनि प्रक्रियात्मकलाई बुझ्नुपर्छ। प्रकार अकुशल स्वरूपवाला अलक्षी र आवरण अनि अव्याकृत स्वरूपको अलक्षी प्रक्रियामा चित्त कार्यशील नभई बोधो भनेर लेखेको छ, त्यो भन्दाखेरि अलि भारी जस्तो हेभी फिलिङ जस्तो भनेको बोधो बनाउने र क्लेश अभिवृद्धि अनि गराउँछ, क्लेश फैलाउँछ। त्यसपछि 14मा चाहिँ औदत्य भनेर गोपा यानि रेस्टलेस। औदत्यको अर्थ असाधारणत काम गुण जस्ता मन नपार्ने वस्तुलाई देखेर चित्त अशान्त भई मन बाहिर दौडेर अनियन्त्रित यानि अनकन्ट्रोलेबल कन्ट्रोल गर्न नसक्ने हुने प्रक्रियात्मक। अनि यो जुन 2 अक्षर छ यो मिस्टेक भएछ, यो कट गरिदिनु। प्रक्रियात्मक अनि चैत भनेर। प्रकार 1 मा स्थूल औदत्य र सूक्ष्म औदत्य भनेर 2। पहिलो स्थूल औदत्य भन्नाले ध्यानको आलम्बन आशय भुलेर भङ्क्ने भनेर, ध्यानको जुन अभ्यास आफ्नो एउटा पोइन्टमा राख्दाखेरि मन त्यहाँ नबसेर बाहिर जाने हो, त्यो भङ्क। दोस्रो सूक्ष्म औदत्य भन्नाले ध्यानको आलम्बन आश्रय नभुली मन विचलित भए जस्तो हो प्रक्रिया, चित्त एकाग्र कन्सन्ट्रेट हुनलाई विघ्न बाधा अब्स्टिकल पुर्याउँछ। त्यसको कारणले यो 13औं र 14 चाहिँ के हो त, ध्यान मेडिटेसन गर्ने बेलामा चाहिँ त्यो 2ले अनि बाधा पुर्याउने कार्य चाहिँ गर्छ। म चाहिँ अश्रद्धाको अर्थ भनेर ल्याक अफ फेथ को अर्थमा असाधारणत श्रद्धाको विषयप्रति अप्रसन्न भनेर, जुन शरणीयहरूप्रति मन साफा नभएको, अप्रत्यायी भनेर फेथ नभएको, र अभिमतहीन भनेर इन्ट्रेस्ट नभएको मध्ये कुनै एक उत्पन्न प्रक्रियात्मक अनि चैत। प्रकार 1 धर्मको लाभ अथवा फल नदेख्नाले उत्पन्न हुने अश्रद्धा। 2 धर्मको लाभ अथवा फल छैन भन्ने विपरीत सोचका कारण हुने अश्रद्धा। त्यसको काम प्रक्रिया चाहिँ आलस्यको आदर भन्नका साथै श्रद्धा इन्द्रियलाई कमजोर पर्दछ। 16औं अनि कौशिद भनेर लेलो यानि लेजिनेस। त्यसको अर्थमा असाधारणत कुशल सञ्चय गर्नमा जङ्गार भनेर, अब खुसी नहुने त्यस्तो पैदा नगराउने प्रक्रियात्मक चैत। प्रकार 1 विपरीत मनस्कारको अल्छीपन। 2 आफै प्रति आत्मविश्वास नहुने अल्छीपन। 3 समय लम्बाएर पछि गर्छु भन्ने अल्छीपन। 4औं कुकार्यमा आकर्षित हुने अल्छीपन भनेर 4। अब त्यो 4को चाहिँ माथिका यी 4 प्रकारहरू कुशल कार्यलाई विघ्न बाधा पुर्याएको आधारमा राखिएको हो। यी 4 प्रकार मध्ये पहिलो विपरीत मनस्कारको अल्छीपन भने चाहिँ के हो त, सर्वप्रथम धर्म गरेर फाइदा हुँदैन भन्ने अनि विपरीत अनि भ्यू हेर्ने तरिका दृष्टिको अनि मनस्कार भएका अल्छीपन भनेर त्यो पहिला। दोस्रो चाहिँ सामान्यतः वास्तवमा कुशल कार्य गर्नुपर्ने देखे तापनि म जस्तोले के नै गर्न सक्छु र भनेर भनी आफ्नै आत्मविश्वास कमजोर पर्ने अल्छीपन हो। तेस्रो मैले धर्म गर्न सक्छ भने यो कार्य गर्न सक्षम छु तर पछि कुनै समयमा गरौँला भनेर विचार भएको अल्छीपन हो। चौथो अहिलेदेखि धर्म गर्नुपर्ने देखे तापनि रागद्वारा चाहिँ कुकार्यप्रति आसक्त
अल्छीपन हो। त्यसको काम प्रक्रिया चाहिँ यसले वीर्यलाई अथवा एफोर्ट लाई छाया पर्ने भनेर रिड्युस पर्ने कार्य गर्छ, काम गर्छ। स्मृति यहाँ आदि स चाहिँ छुटेछ। स्मृति उपस्थान सूत्रमा भनेर यो सूत्रको नाम हो, टेक्स्टको नाम हो। त्यसमा क्लेशहरूको एक आधार नै कौशिदी अथवा लेजिनेस हो। जहाँ यस्ता कौशिदीको स्थान रहन्छ त्यहाँ कुनै धर्मको अनि अस्तित्व रहँदैन भनिए झैँ हो। 17मा प्रमादको अर्थ भनेर केयरलेसनेस। असाधारणतः क्लेश र दोष यानि फल्ट सम्भारहरूले चित्तको संरक्षण नगरी खुल्ला व्यवस्था छोडिदिने प्रक्रियात्मक चैता भनेर मन खुल्ला छोडिदिने हो। त्यस्तो चैता प्रकार क्रियाको आधारमा दुई प्रकारका छन्। एक चित्त अव्यवस्थित अथवा केयरलेस है, अव्यवस्थित पार्ने। दुई चित्त र शरीर दुवैलाई अव्यवस्थित पर्दछ, केयरलेस गर्दछ। प्रक्रिया अकुशल कार्यको वृद्धि विकास प्रोग्रेस गराउने र कुशल कार्यमा हानि पुर्याउने भनेर छाया रिड्युस गर्ने काम गर्छ। 18औँमा चाहिँ मुसिदको अर्थ भनेर फर्गेटिङ भनिन्छ, जुन बिर्सिने जुन सोच हुन्छ हो त्यसले बुझ्नुपर्छ। असाधारणतः क्लेश आलम्बन स्मरण गरी भनेर नराम्रो अनि अब्जेक्टहरू, नराम्रो विषयहरू अनि याद गरेर कुशल आलम्बनको स्मरण शक्ति कमजोर भनेर राम्रो अब्जेक्टहरू अनि यादमा नलिएर अथवा त्यो बिर्सेर कमजोर र अस्पष्ट भनेर मिसेलवा अस्पष्ट र बिर्सिने अनि प्रक्रियात्मक चैता भने त्यो प्रकारमा कुशल आलम्बनको रूप अस्पष्ट भई बिर्सिने र क्लेशको आलम्बन अनि मनस्कार गर्नाले स्मरण नहुने गरी दुई प्रकार छन्। प्रक्रिया स्मृति इन्द्रिय अनि कम गराउँछ अथवा छाया गराउँछ, यादको जुन पावर जुन छ त्यो चाहिँ कम गराउँछ। ध्यान अभ्यास गर्ने बेलामा, मेडिटेसन गर्ने बेलामा चाहिँ अनि सबभन्दा महत्त्वपूर्ण भनौँ त्यो चाहिँ के हो त भन्दाखेरि आफ्नो टार्गेट बनाऊ, आफ्नो जुन जहाँ माइन्ड कन्सन्ट्रेट गरेर जुन अब्जेक्टमा राखेको छ त्यो चाहिँ नभुल्ने नबिर्सिने त्यो चाहिँ हो, समात्न सक्ने त्यो चाहिँ हो ठेम्बा भनेर स्मृति भने त्यो। त्यसको विपरीत, त्यसको अपोजिट ठिकै चाहिँ के हो त भने यहाँ जुन मुसिद भनेर बिर्सिने त्यो सोच त्यो चाहिँ हो। त्यसको कारणले बिर्सिने सोच त्यो चाहिँ छ भनेदेखि ध्यान अभ्यास मेडिटेसन राम्रो हुन सक्दैन। त्यसको कारणले मेडिटेसन राम्रो हुनको लागि चाहिँ हामीले यो फर्गेटिङ जुन मुसिद भने बिर्सिने जुन सोच छ त्यसले चाहिँ रोक्नुपर्छ, निषेध गर्नुपर्छ। 19मा चाहिँ असम्प्रजान्यको अर्थ भनेर लेखेको छ, नन एटेन्टिभ भनेर। अब असम्प्रजान्य भने त्यो थाहा हुनको लागि पहिला सम्प्रजान्य भने सम्प्रजान्य जुन सेसन भने त्यो चाहिँ थाहा हुनुपर्छ। अब सम्प्रजान्य भन्दाखेरि सेसिन्दु छेबा भनेर जानी जानी अनि गरेको त्यस्तो एउटा विचार भनौँ, चैत्य भनौँ हो, त्यसले चाहिँ बुझ्नुपर्छ। अब त्यसको विपरीत असम्प्रजान्य भनेर आउँछ। असम्प्रजान्य भन्दाखेरि हाम्रो जुन त्रिद्वार हुन्छ, तन मन वचन भनेर, शरीर वचन मन भनेर हुन्छ। त्यो शरीर वचन मन कुनै प्रति है, कुनै यादमा अनि लिएर त्यसमा अनि लाग्दाखेरि त्यो लाग्नेलाई त्यसमा जाँदाखेरि त्यसलाई बाधा पुर्याउने, त्यसलाई अब्स्टिकल गर्ने हो, त्यसले चाहिँ अनि सेसिन महिबा भनेर असम्प्रजान्य भनेर यसरी बुझ्नुपर्छ। र त्यसको अर्थमा चाहिँ असाधारणतः त्रिद्वार भनेर शरीर वचन र मन तीन द्वार भनेको त्रिद्वार मध्ये कुनै एकको व्यवहारमा अज्ञानताले भन्दाखेरि नजानी अनि जानी भनेको है, अज्ञानताले अथवा थाहा नभएर प्रयुक्त हुने भन्दाखेरि नजानी जानी त्यसमा लाग्ने प्रयुक्त हुने अनि प्रक्रियात्मक चैतलाई असम्प्रजान्य भनेर भनिन्छ। त्यसको प्रकारमा चाहिँ पाप दृष्टिको सहयोगी असम्प्रजान्य भने एउटा, दोस्रो नैतिक अथवा राम्रो प्रज्ञा उत्पन्न हुनको प्रतिध्वन्त भनेर त्यसलाई बाधा पुर्याउने
असम्प्रजान्य भनेर 2 तेस्रोमा समाथको प्रतिद्वन्द समाथा राम्रो हुनको लागि त्यसको बाधा अब्स्टिकल है प्रतिद्वन्दी भन्दाखेरि बाधा अब्स्टिकल असम्प्रजान्य गरी 3 प्रकारका अनि असम्प्रजान्यहरू छन् र त्यसको प्रक्रिया चाहिँ प्रज्ञा इन्द्रिय नाश गरी दोष वृद्धिको आधार बनिन्छ भनेर असम्प्रजान्यले चाहिँ प्रज्ञा ज्ञान अनि बुद्धि भनौँ विस्डम भनौँ इन्टेलिजेन्ट भनौँ त्यो विकास हुनको लागि चाहिँ त्यसले अनि बाधा पुर्याउँछ भनेर त्यसको कार्य चाहिँ विषयमा चाहिँ विक्षेपको अर्थ भनेर डिस्ट्र्याक्टको अर्थ त्यसमा असाधारणतः चित्त कुनै वस्तुको आलम्बनबाट भट्केर चञ्चल स्वरूप धारण गर्ने प्रक्रियात्मक चैत प्रक्रिया चित्त कुशल आलम्बनमा एकीकृत हुने कन्सन्ट्रेट हुनेको लागि त्यसमा चाहिँ बाधा पुर्याउँछ अब्स्टिकल बनाउँछ र समाधि इन्द्रिय भनेर कन्सन्ट्रेसन जुन पावर जुन छ त्यो नाश गरी विचार भावना भनेर चेगोम एनालिटिकल मेडिटेसन र स्थाप्य भावना भनेर जोकोम स्टेबलाइजिङ अनि मेडिटेसन भन्ने त्यो दुईको भावनाको मेडिटेसनको सबै आलम्बन रूपहरू अनि नाश गर्छ अरे त्यसको अब्जेक्ट भनौँ त्यसको टार्गेट भनौँ त्यो सबै नाश गर्छ भनेर त्यसको कार्य चाहिँ काम चाहिँ यहाँसम्म भयो त यहाँहरूले चाहिँ अनि के हामीले सिकेको छौँ भन्दाखेरि मनमा चाहिँ मन भनौँ अब मेन्टल भनौँ माइन्डमा चाहिँ दोष भएको जुन माइन्ड मेन्टल कुन कुन हो भनेर अथवा गलत सोच गलत अनि माइन्ड चाहिँ माइन्डभित्र भनौँ माइन्ड हुने नेगेटिभ थट भनौँ त्यो चाहिँ अब मिगेवेरिक है अकुशल स्वरूप भएको चन्युन ठुक भनेर मूल अनि 6 क्लेश रुट 6 त्यो भयो त्यसपछि अनि 20 उपक्लेश भनेर 20 अनि अप्रोक्सिमेट डिस्टर्बेन्स भनेर अब जम्मा 26 वटा अनि नेगेटिभ थट भनौँ त्यस्तो चाहिँ हामीलाई अहिले आज थाहा भयो।